Here are 5 iconic motorcycles of Nepal. They were not just a motorcycle, they were status symbol. Number 1, Hartford VR 150 and VR 200. यो मोटरसाइकललाई कुनै पनि इन्ट्रोडक्सन चाहिदैन, एकदम धेरै पपुलारिटी पाउन सकेको बाइक Hartford VR 150 र Hartford VR 200 थियो। यो बेला अरु जापानिज मोटरसाइकलहरु भए तापनि हाउ इट फिल्स टु राइड अ डर्ट बाइक भन्ने क्वेशन यो बाइकले आन्सर गरेको थियो। लेट्स बी ऑनेस्ट फर अ व्हाइल, Hartford VR was actually a copy of another bike which was Honda XR 250R. Honda XR 250R was the pinnacle of dirt bike at that time. VR को फ्रेम, VR को ट्याङ्क, VR को headlight, everything was inspired by Honda XR 250R from 90s. Even the name itself is somewhat similar to XR. कपी नै गरे तापनि कतिपय नेपालीहरुको डर्ट बाइक चढ्ने सपना यो बाइकले पूरा गरिदिएको थियो। नम्बर 2, Honda CZ 125. यो बाइकलाई पनि कुनै इन्ट्रोडक्सन चाहिदैन। दिस इज अ भेरी क्यूट मोटरसाइकल। हाम्रो बुवा अंकलहरुले नयाँ किन्नु भएको यो मोटरसाइकल अहिले पनि नातिहरुले पनि चढिरहेको छ। यसको रिजन हो होन्डाको रिलायबिलिटी। यसमा 125 सीसी को एयर कुल्ड एकदमै रिलायबल इन्जिन थियो र माइलेज पनि एकदम पर्फेक्ट थियो। सानो मोटरसाइकल भएको कारणले गल्ली गल्लीमा पनि पुग्थ्यो यो बाइक र कति मान्छेहरुले त यो बाइकलाई अफ रोड पनि लिएर गएका छन्, लोमानथाङसम्म पनि पुगेको छन्। दिस बाइक इज वान अफ द मोस्ट आइकोनिक बाइक इन नेपाल। नम्बर 3, बजाज पल्सर 150। बजाजको अरु मोटरसाइकलहरु पनि छन् जुन चाहिँ अलि बढी रिलायबल छन्, अझै फास्ट छन् होला, अझै राम्रो छन् होला, बट बजाज पल्सर 150 हैज बीन इन नेपाल सिन्स 2001। 26 इयर देखि यो बाइक नेपालको रोडमा गुडिरहेको छ र यसमा माइनर चेन्जेस भएको छ। 2001 मा निस्केको पल्सर र अहिले आएको पल्सरमा इलेक्ट्रोनिक फ्युल सिस्टम र कस्मेटिक चेन्जेस बाइक धेरै यसमा चेन्ज भएको छैन। सो 26 वर्षदेखि यो बाइक अझै पनि नेपालीहरुले मन पराउँछन्। नम्बर 4, रोयल इनफिल्ड बुलेट 350। यो बाइक पनि नेपालको मार्केटमा मोर देन 20 इयर्स बिताइसकेको बाइक हो। आजभन्दा 10-15 वर्ष पुरानो बुलेट आज पनि नेपालको रोडमा देखिन्छ। यो बाइकमा एभ्रीथिङ वाज मेटल र एभ्री सिंगल कम्पोनेन्ट वेयर भेरी भेरी रिलायबल। यदि हाम्रो हजुरबाले किन्नु भएको यो बाइक पक्कै पनि हाम्रो बुवाले पनि चढ्नु भयो र हामीले पनि चढ्नेछौँ। दिस इज द भेरी एक्जाम्पल अफ रिलायबिलिटी। रोयल इनफिल्ड इज अ बिग नेम, दे हैव अदर मोडल्स एज वेल, तर रोयल इनफिल्ड बुलेट 350 is an iconic bike of Nepal. Bullet was heavy and the engine itself was not very powerful, but the torque in this bike was absolutely crazy. जति उकालो भए पनि यो बाइकले मजाले तान्थ्यो। Royal Enfield Bullet was not made for speed, it was made for reliability and comfortability. Number 5, Yamaha enticer. यो बाइक काठमाडौँमा धेरै देखिन्छ। रिसेल भ्यालु धेरै नभए तापनि this is one of the icon of Nepal as well. यो बाइकको not really powerful engine, तर यसमा क्रोम पनि थियो, बेन्ड ओभर ह्यान्डल बार र सोफा जस्तो सिट। यो कारणले गर्दाखेरि पनि Yamaha enticer was one of the iconic motorcycle of Nepal. These were not just bike, they defined a generation. So those were the 5 iconic motorcycle of Nepal. यदि मैले केही छुटाए भने प्लिज तल कमेन्टमा लेख्नु होला। यस्तै कन्टेन्ट लिएर आउने नै छु। म किरण प्याकुरेल। I will see you in the next video.